धरानका मेयर हर्क साम्पाङले काठमाडौँका मेयर बालेन शाहलाई कडा आलोचनात्मक सन्देश प्रहार गरेका छन्। त्यसको पृष्ठभूमिमा जाँदा स्थानीय चुनावताका धेरै चर्चामा आएका उम्मेद्वार थिए बालेन शाह र हर्क साम्पाङ। तर चुनाव जितेसँगै हर्क साम्पाङ अझ बढी लोकप्रिय भए भने बालेन शाह केही सुस्ताए। कारण थियो हर्क जिते लगत्तै कार्यालयको कामसँगै मैदानमा पानी र वृक्षारोपणको लागि निरन्तर श्रमदानमा खटिरहनु। त्यसकारण उनी झनै लोकप्रिय बन्दै गए। तर बालेन शाह यमबुद्धको शालिक र पार्क बनाउने निर्णयले केही आलोचनाको शिकार बने। साथै फोहोर व्यवस्थापनमा पनि कुनै पनि काम अघि बढाउन सकेनन्। यी दुवै सेलिब्रेटी मेयरको बारे कुरा गर्दा हर्क साम्पाङ अहिले धरान केन्द्रित बजेटको लागि काठमाडौँमा छन्। हर्कले राजधानीबाट बालेनलाई कडाभन्दा कडा आलोचनात्मक सन्देश दिएका छन्। हर्क साम्पाङले किन आलोचनात्मक सन्देश दिए त त्यसको कारण हो बालेनको यस्तो भनाइहरू। बालेनले भनेका थिए कि फोहोर लैजाने कुरा आज पनि सहज भएन। सत्तारूढ दलहरूकै स्थानीय नेताहरूको अगुवाईमा सडक अवरुद्ध गरियो, जसलाई विपक्षी दलहरू एमाले र राप्रपाका स्थानीय नेताहरूले पनि साथ दिएको देखियो। यद्यपि 200 भन्दा बढी प्रहरीहरूको परिचालनबाट फोहोरका गाडीहरू बन्चरे लगियो, तर केही समूहबाट लुक्दै गुलेली हानेर अवरोध सिर्जना गर्ने प्रयास गरियो। केही दिन र केही समयबाट देखिरहेको समस्या सतही मात्रै हो। यसका गहिरा र अलग्गै कारणहरू छन्। नत्र सोच्नुहोस् त, राज्यले 5 अर्बभन्दा बढी लगानी गरिसकेको, झन्डै 2 दशकदेखि योजना बनाएको ठाउँमा फोहोर लैजान यत्तिका माथापछि किन गर्नुपर्छ? 200 भन्दा बढी प्रहरी परिचालन गर्दा पनि स्थानीयले लुक्दै गुलेली हान्न सक्ने अवस्था किन बन्छ? पुरै राज्य संरचना यस्तो निरीह किन बन्छ? यहाँ केही कमजोरी केही गल्ती भएकै छ। सिसिडोलमा गरिएको लापरवाही र त्यो क्षेत्रको दुरवस्थाले गर्दा स्थानीयहरूले जोसुकैलाई विश्वास गर्न नसक्नु अस्वाभाविक पनि होइन। तर हामी विश्वस्त पार्न चाहन्छौँ कि विगतमा दोहोऱ्याएर अपराध गर्ने छैनौँ। यसका लागि केही समय भने पक्कै लाग्छ। सिस्टोलको वैज्ञानिक व्यवस्थापन र बन्चरेको दिगो उपयोगिताका लागि महानगर संवेदनशील छ। हामी आफूले गरेका सहमतिहरूको पालन गर्नेछौँ। सबै पक्षबाट हामी त्यही किसिमको संवेदनशीलता र इमान्दारिताको अपेक्षा राख्दछौँ। पुनः भन्न चाहन्छौँ, व्यवस्थापन हाम्रो स्वार्थको गर्नुपर्ने होइन, फोहोर्क हो। आफ्ना कुत्सित स्वार्थहरूको व्यवस्थापन महानगरले गरिदेला भन्ने सोच्नुभएको छ भने त्यो भ्रम हो। त्यस्तो भन्दैमा कसैलाई हराउने खेलमा महानगर छैन। सबैले मन जित्ने कार्यक्रम लागू गर्ने योजनामा महानगर छ। यस्तै बिलौनाहरू सुन्न साथ हर्क साम्पाङले बालेनलाई भनेका छन्, समस्याको गाँठो फुकाउन नसके गाँठो काट्नुहोस् अनि फेरि जोड्नुहोस्। तपाईँले कडा भएर सरकारको रूपमा अगाडि जान सक्नु भएन। कसैले रोक्छ, कसैले छेक्छ, कसले रोक्यो, कसले छेक्यो, एक एक निकाल्नुहोस्। यस्तो लचिलो पाराले अब हुँदैन।